हामीले पर्पोज अफ अर्गनाइजेसन गोल पढ्दै छौ क्लास पर्पोज अफ हामीले के पढ्दै छौ पर्पोज अफ पर्पोज अफ अर्गनाइजेसन अर्गनाइजेसनल गोल पढ्दै छौ पर्पोज अफ अर्गनाइजेसनल गोल पढ्दै छौ रेड पेन पर्पोज अफ अर्गनाइजेसनल गोल भनेको के हो त पर्पोज अफ अर्गनाइजेसनल गोल पहिला म थोरै भन्छु अनि म तिमीलाई लेखाएको पनि पठाइदिइराको छु संगठनात्मक लक्ष्यका उद्देश्यहरू पर्पोज अफ अर्गनाइजेसन गोल्स भनेको अर्गनाइजेसनका गोलका मेन अब्जेक्टिभ चाहिँ हामीले हिजो के पढ्यौँ अर्गनाइजेसनको गोल बनाउनु पर्छ त्यो गोलका मेन अब्जेक्टिभ्सहरू के हुन्छ हाम्रो त्यो गोलका मेन अब्जेक्टिभ्सहरू के हुन्छ भन्ने कुराहरू हामी पर्पोज अफ अर्गनाइजेसन गोलमा पढ्छौँ योभित्र के पर्छ भने टु प्रोभाइड म पहिला थोरै ब्याकग्राउन्ड भन्छु भन्दा भनिसकेपछि म तिमीहरूलाई लेखाएर सो पनि गर्छु है पर्पोज अफ अर्गनाइजेसन गोल भनेको सङ्गठनात्मक लक्ष्यका उद्देश्यहरू सङ्गठनात्मक लक्ष्यका उद्देश्यहरू नेपालीमा है मैले टपिक्स लेखेर देखाएको छु पर्पोज अफ अर्गनाइजेसन गोल म लाइन पनि लगाइदिन्छु पर्पोज अफ अर्गनाइजेसन गोल सङ्गठनात्मक लक्ष्यका उद्देश्यहरू सङ्गठनात्मक लक्ष्यका उद्देश्यहरू भनेको गोल प्रोभाइड टु रिजन फर द इस्टाब्लिसमेन्ट एन्ड एक्सटेन्स अफ द अर्गनाइजेसन भनेको गोल एचिभमेन्ट गर्नु अथवा सङ्गठन अर्गनाइजेसन गोल भनेको हामीले डेफिनेसन गरिसक्यौँ कुनै पनि अर्गनाइजेसनको लङ टर्ममा के गर्ने प्लानिङ कसरी गर्ने लगायतका कुराहरू हामी हिजो पढेका थियौँ यो सँगसँगै हामी अब यसको यसका पनि के छन् त पर्पोजहरू छन् यसका उद्देश्यहरू के हुन्छ टु प्रोभाइड गाइडलाइन इन डाइरेक्सन राइट टु प्रोभाइड म पछि देखाउँछु तिमी याद दिनु पर्दैन टु प्रोभाइड guidelines to provide guidelines and direction to provide guideline and direction छ अर्को छ to help म पनि पछि पहिला गर्छु to help in goals planning र to serve as a source of motivation र to provide and to provide an effective evaluation and control अब तिमीहरूलाई म पढाउँछु हेर मैले तिमीहरूलाई अघि पढाएको थिएँ के पर्पोज अफ अर्गनाइजेसन गोल भित्र के पर्यो त भन्दा टु प्रोभाइड गाइडलाइन एन्ड डाइरेक्सन त्यो रातोले राम्रो देखिँदो रहेनछ है टु प्रोभाइड गाइडलाइन एन्ड डाइरेक्सन टु प्रोभाइड गाइडलाइन एन्ड डाइरेक्सन भनेको मार्गदर्शक तथा निर्देशन प्रदान गर्ने अब एउटा हामीले अर्गनाइजेसन हिजो छुट्टै पढ्यौँ त्यसपछि गोल पनि पढिसक्यौँ र अब यो अर्गनाइजेसन गोलका दुइटै टपिक्सलाई एक ठाउँमा मर्ज गरेर यसका अब्जेक्टिभ पर्पोजहरू के त भन्दा टु प्रोभाइड गाइडलाइन्स एन्ड डाइरेक्सन भनेको म पहिला नेपालीमा भन्छु अनि इङ्ग्लिसमा लेखिदिन्छु है सङ्गठनात्मक लक्ष्यले सङ्गठनको काम गर्ने मानिसलाई मार्गदर्शन गर्ने हेर है त टु प्रोभाइड गाइडलाइन्स एन्ड डाइरेक्सन भनेको सङ्गठनात्मक लक्ष्यले सङ्गठनमा काम गर्ने मानिसलाई मार्गदर्शक तथा एकीकृत निर्देशन प्रदान गर्दछ भनेको सङ्गठनमा प्रोभाइड गाइडलाइन्स भनेकै त्यही हो नि अर्गनाइजेसनको गोलले के गर्ने भयो त भन्दा अर्गनाइजेसनको त्यो अब ह्युमन रिसोर्सलाई के गर्ने भयो एउटा एकीकृत गर्ने भयो टुगेदर कन्टिन्यू बनाउने भयो र सँगसँगै गाइडलाइन गर्ने काम पनि कसले गर्छ अर्गनाइजेसन गोलले गर्छ अर्गनाइजेसनको के कसले गर्छ गोलले गर्छ हिजो मैले पठाएको नोट बुझिएको थियो कि थिएन बुझ्यो म्याम थियो म्याम थियो नि होइन
को यो मान्छे फेरि म कोरोनाबाट बन्न गाउँ भागेको मान्छे अरे के गर्नु उसलाई रिसिभ गर्नु कि नगर्नु कस्तो कस्तो छ है स्टुडेन्टहरू भोलि बिहान तिनीहरूको नाम पनि त्यही राखिदिनु पर्छ केही हुँदैन अर्गनाइजेसनल goals provide organization goal provide organization goal provide okay here it is अर्गनाइजेसन साउन्ड आएन भनिरहेछन् हो हेर है अर्गनाइजेसनमा हामीले के भन्यौँ टु प्रोभाइड गाइडलाइन एन्ड डाइरेक्सन मैले भनेको थिएँ टु प्रोभाइड गाइडलाइन एन्ड डाइरेक्सन टु प्रोभाइड गाइडलाइन एन्ड डाइरेक्सन यसको के हो त यो के हो त भन्दा अर्गनाइजेसन गोल प्रोभाइड अ सोर्सेस अफ गाइडलाइन एन्ड स्ट्रेन्थ यसलाई लेख्दाखेरि हामी कसरी लेख्न सक्छौँ भने organization goals organization goals provide organization goal provide के साउन्ड सुनिएन भनिरहेछन् हो र हो भिडियो देखिरहेको छैन म्याम भिडियो देखिएको छैन भिडियो देखिन्छ भिडियो देखिन्छ साउन्ड त सुनिएछ नि अर्गनाइजेसन गोल यसलाई लेख्दा हामी कसरी लेख्न सक्छौँ भने अर्गनाइजेसन गोल प्रोभाइड अ सोर्सेस केही भन्छन् अनि के गर्नु त सोर्सेस केही प्रब्लम छ कि हेर्छु है त सोर्स अफ त्यो कोरोनाबाट भागेको मान्छे भन्ने को हो को भन त को हो पुरुषोत्तम अनुसार अनि तिमीले नाम लिन आउँदैन हो आउँछ कि आउँदैन हिजो मैले एकजनालाई लिभ गराएको याद छ हिजो मैले एकजनालाई लिभ गराएको याद छ ल हेर है हामीले यसलाई कसरी लेख्न सक्छौँ भने टु प्रोभाइड गाइडलाइन्स एन्ड डाइरेक्सनलाई अर्गनाइजेसन गोल प्रोभाइड अ सोर्स अफ गाइडलाइन्स एन्ड सेन्स युनिफाइड डाइरेक्सन टु एभ्री इन्डिभिजुअल एसोसिएसन इन एन अर्गनाइजेसन भनेर लेख्न सक्छौँ टु प्रोभाइड गाइडलाइन्स भनेको अर्गनाइजेसनमा काम गर्ने मान्छेहरूलाई हामीले के गर्न सक्नु हो गाइडलाइन गर्न सक्नुलाई हामी के भन्छौँ टु प्रोभाइड गाइडलाइन्स भन्छौँ अर्को के छ टु हेल्प इन गुड्स प्लानिङ भनेको के हो भने सङ्गठनले असल लक्ष्य प्राप्तिको लागि भोलिबाट हल्लिँदैन है यो लेखेको कुरा पहिल्यै अगाडि हालिदिन्छु लेखेको कुरा पहिल्यै साइड सोबाट देखाइदिन्छु भोलिबाट हल्लिँदैन ल अनि मुख मात्रै सुनिन्छ त्यो गर्दाखेरि तिमीहरूलाई सजिलो हुन्छ जस्तो लाग्यो मलाई ल
टु हेल्प इन अर्गनाइजेसन टु हेल्प इन गोल प्लानिङ भनेको असल योजना बनाउनका लागि भनेको संगठनात्मक लक्ष्य र है मैले यहाँ लेखेको छु टु हेल्प इन गोल प्लानिङ असल योजना बनाउन सहयोग गर्दछ टु हेल्प इन गोल प्लानिङ भनेको संगठनात्मक लक्ष्यले असल योजना बनाउन सहयोग पुर्याउँदछ लक्ष्य प्राप्तिको लागि मैले पहिला नेपालीमा भन्छु अनि इङ्ग्लिसमा भन्छु है लक्ष्य प्राप्तिको लागि योजना आवश्यक हुन्छ स्पष्ट लक्ष्यले असल योजना बनाउन सजिलो बनाउँदछ र लक्ष्य नै किटान भयो भने योजना बनाउँछ गोल र अब्जेक्टिभ्समा फरक छ गोल र अब्जेक्टिभ्समा फरक छ गोल भनेको लङ टर्मसम्म तिम्रो प्लान के हो जस्तै भविष्यमा तिमी के भन्छौ त्यो गोल हो भने प्लानिङ भनेको भविष्यमा तिम्रो प्लान पुरा गर्नका लागि तिमीले के गर्नुपर्छ बिबिएस पास गर्नुपर्ने होला अनि के पढ्नुपर्ने होला ती लगायतका सबै कुराहरू पढेर बाँकी रहेको कुरालाई टु हेल्प इन गोल प्लानिङ भनेर भनिन्छ टु हेल्प इन गोल प्लानिङ भनेको यसले के गर्ने भयो सङ्गठनमा राम्रो लक्ष्य बनाउनका लागि सहयोग पुर्याउने भयो यसलाई के भन्न सकिन्छ भने गोल सेटिङ एन्ड प्लानिङ गोल सेटिङ एन्ड प्लानिङ कोर्सेस आर द कम्प्लिमेन्ट टु इच अदर्स भनेको लक्ष्य बनाउनका लागि सहयोग पुर्याउँदछ अर्को हामीले के लेख्न सक्छौँ भने फर सोर्सेस अफ मोटिभेसन भनेको अर्गनाइजेसन गोल भनेको मोटिभेसनको सोर्स हो अर्गनाइजेसनको गोल भनेको के हो त भन्दा मोटिभेसनको सोर्स हो यसले के गर्छ भने सङ्गठनमा कार्यरत कर्मचारीहरूलाई कामप्रति उत्प्रेरित गर्ने र अर्गनाइजेसनको गोल प्राप्ति गर्न सहयोग पुर्याउँदछ र लक्ष्य हासिल गर्न कडा परिश्रम गर्नुपर्छ भन्ने कुराहरू पनि यसले सहयोग पुर्याउँदछ यसलाई हामी के भनेर चिन्छौँ भन्छौँ भने इङ्ग्लिसमा भन्दा गोल क्यान बी सर्भ मिस साउन्ड के भन्यो छ म्याम त्यो टु नम्बरको टु हेल्पिङ गुड प्लानिङ हो कि गोल प्लानिङ हो कि गोल प्लानिङ टु हेल्पिङ गुड्स प्लानिङ है टु हेल्पिङ गुड्स प्लानिङ है एसेप्ट गर्दिनु भनिरहेछ त मिस हजुर म्याम सोनम खड्का वेटिङमा छ क्या सोनम खड्काको एसेप्ट गर्दिनु म्याम वेटिङमा छ क्या पगाइ त भयो मिस के भनेको छ डाइरेक्ट म्यासेज मिस सोनु खड्काको राम्ररी देखिएन म्याम के हो म्यासेज पनि पढ्नुपर्ने छ मिस साउन्ड गयो मिस कोरोनाबाट गाउँ फर्केको मान्छे हिजो त्यत्रो भने नगर है त्यसो हुन्छ म स्टुडेन्टको नाम चिनिँदैन भने के भने टु हेल्प इन गोल प्लानिङ भनेको अब यसलाई टु हेल्प इन गोल प्लानिङ लेख्यो अर्को टु अर्को के हुन्छ त टु सर्भिस एज अ सोर्सेस अफ मोटिभेसन अथवा सर्भ यसलाई टु सोर्स अफ मोटिभेसन लेख्न पनि पाइन्छ टु सोर्स अफ मोटिभेसन लेख्न सक्छौ अर्को यसलाई टु प्रोभाइड एन इफेक्टिभ इभ्यालुएसन एन्ड कन्ट्रोल भनेको प्रभावकारी तरिकाले अर्गनाइजेसनको गोल अर्गनाइजेसनको रिसोर्स ह्युमन रिसोर्स र अर्गनाइजेसनको क्यापिटललाई इफेक्टिभ तरिकाले इभ्यालुएसन र कन्ट्रोल गर्न मूल्याङ्कन र त्यो कस्टलाई हामी मिनिमाइज गर्ने लगायतका कुराहरू सहयोग पुर्याउनका लागि कसले सपोर्ट गर्दछ अर्गनाइजेसनको गोलले सपोर्ट गर्दछ म तिमीहरूलाई यो फोटो खिचेर पनि पठाइदिन्छु र भोलिबाट चाहिँ सबै अलरेडी मैले त्यो पहिला तिमीहरूलाई म पढाउने कुराहरू हालिदिन्छु अनि बल्ल पढाउँछु ल टाइप्स अफ अर्गनाइजेसन गोल अर्गनाइजेसन गोल टाइप्स अफ अर्गनाइजेसन गोल भनेको अर्गनाइजेसनका उद्देश्यहरू भनेको अर्गनाइजेसनका गोल टाइप्स अर्गनाइजेसनका उद्देश्यका प्रकारहरू यसलाई हामीले दुई तरिकाले क्लासिफाई गर्न सकिन्छ एउटा अन द बेसिस अफ हाइरार हाइरार प्लस अन द बेसिस अफ टाइम टाइम र के को आधारमा हाइरारको आधारमा हामीले टाइम्स र हाइरारको आधारमा भोलिबाट हल्लिँदैन है आत्तिनु पर्दैन टाइम्स र अर्गनाइजेसनका गोललाई क्लासिफाई गर्छौँ एकदम ठुलो टाइप गरेर अथवा ह्यान्ड राइटिङमा
तिमीलाई मैले अलरेडी उसबाट साइड सु गरिदेखाउँछु, म बोल्छु मात्रै है। टाइप्स अफ अर्गनाइजेसन, ओके, हाइरर भन्नेलाई नेपालीमा भन्दा भाइ तहगत भन्छ, तहगत भन्छ है। हाइरर भनेको तहगत, हाइरर के भन्छ नि त्यो प्रायोरिटीको आधारमा हेर है। मैले अझ ठ्याक्कै टाइम भनेको समय भइहाल्यो बुझ्यौ, हाइरर भनेको त्यो के प्रायोरिटीको आधारमा, पहिलो प्रायोरिटी, दोस्रो प्रायोरिटी, हाइरर भन्छ नि, मास्लो हाइरर निड भन्छ नि, हेर त तिमीले पढेर आएका हो यो शब्द मास्लोज हाइरर निड। यसलाई अन द बेसिस अफ लेभल भनेर लेख्न मिल्दैन, लेभल नलेख, लेभल नलेख, कुनै कुनै किताबले लेख्छ त्यो भन्दा हाइरार नै राम्रो हुन्छ क्या, बुझ्यौ नि। ओके, मिठो पनि हेर्नुपर्छ, हामी थ्योरी सब्जेक्ट पढ्दाखेरि नि हामीले मिठो वर्ड युज गर्नुपर्छ न मार्क्स पाउनको लागि, बुझ्यौ नि। ओके, जसले गर्दा यहाँ नेपाली मिडियमको स्टुडेन्ट हो कि इङ्ग्लिस मिडियमको स्टुडेन्ट हो, मलाई नि नेपाली हो जस्तो लागिरहेको थियो त्यही भएर, के इङ्ग्लिस हो जस्तो लागिरहेको थियो त्यही भएर। इन्टरमिडिएट टर्म गोल पहै म देखाउँछु र सर्ट टर्म गोल र अन द स्पेसिस पर हाइरार्कीमा मिसन, मिसन गोल स्ट्राटेजी, स्ट्राटेजी गोल, ट्याक्टिकल, ट्याक्टिकल गोल र अपरेसनल गोल। पहिला म हाइरार्की बुझाउँछु भनेको यसले मिसन भनेको अर्गनाइ, यसले के भनेको मिसन अफ गोल भनेको अर्गनाइजेसनको लङ टर्म उद्देश्य के हो, म उदाहरण दिएर बुझाउँछु। जस्तै एउटा अर्गनाइजेसनको, यसमा विनोद चौधरीको इक्जाम्पल दिउँ, विनोद चौधरी एउटा बिजनेसम्यान हो तिमीहरू चिन्छौ, त्यसको मिसन के हो त भन्दा विश्वभरिका 200 देशमा चाउचाउ लगायतका प्रडक्टहरू पुर्याउनु त्यसको मिसन हो है। पहिला म यसरी बुझाउँछु अनि बुझाउँछु। स्ट्राटेजिकल गोल भनेको के त भन्दा स्ट्राटेजिकल त्यो गर्नका लागि उसले के गर्नुपर्छ त, कतिवटा देशसँग त त्यसको हाम्रो देशको दोहोरो दैत्य सम्बन्ध नै छैन, बिजनेस रिलेसन नै छैन, त्यो देशमा कसरी पुर्याउने भन्ने उसले के गर्ने स्ट्राटेजी बनाउँछ। म कुन कुन वेबाट जान सक्छु, भारतको वेबाट जान सक्छ, भारतमा शाखा खोलेर भारतको शाखाबाट जान सक्छ, प्लस चाइनाको बाटो जान सक्छ, एउटा त्यो स्ट्राटेजिकल गोल। ट्याक्टिकल गोल भनेको के त भन्दा त्यो गर्नका लागि उसले सर्ट टर्म के कामहरू गर्नुपर्छ, इन्डियासँग कस्तो रिलेसन बनाउनुपर्छ, प्रडक्टहरू कस्तो बनाउनुपर्छ, कस्ट कस्तो मिनिमाइज गर्नुपर्छ, हो त्यो कुराहरू। र अपरेसनल गोल भनेको डे टु डे काम उसले के गर्नुपर्छ, अर्गनाइजेसनले आज दिनभरि गर्ने कामलाई के भन्छ अपरेसनल गोल। अब म बुझाउँछु, मिसन अफ गोल भनेको लङ टर्म प्लानिङ, अब हेर लेख्ने तिमीले यसरी हो, अन द बेसिस अफ हाइरर भनेको गोललाई त, मिसन गोल भनेको लङ टर्म प्लानिङ, 20 20 योजना, नेपाल सरकारले पनि 25 योजना निकाल्छ नि, त्यो भनेको के हो मिसन अफ गोल, अन्त 100 शताब्दी गोल बनाउँछ त्यसलाई भन्छ मिसन अफ गोल। स्ट्राटेजिकल गोल भनेको 5 हुन्छ, स्ट्राटेजिकल गोल भनेको 5 भनेको 5 कुनै पनि अर्गनाइजेसनले के गर्ने त, कुन कुन प्लानिङ बनाउने भनेर, अथवा कुन कुन एरिया कब्जा गर्ने, अथवा कुन कुन प्रडक्टहरू प्रडक्सन गर्ने र कुन कुन मार्केट कब्जा गर्ने लगायतका कुराहरू बनाएर मिलाएर सबै योजना हुन्, सबै खाका तयार पार्ने हुन्, सबै योजना प्लानिङ नै भनिन्छ भन्न चाहिँ, अथवा योजना प्लानिङ अथवा गोलै भनिन्छ भन्न चाहिँ, तर के त टाइम पिरियड र त्यसको कामकाज के हुन्छ फरक हुन्छ। अर्को ट्याक्टिकल गोल भनेको 1 के गर्ने भनेर अलरेडी गोल बनाइन्छ, 1 एक 200 देशमा मार्केट कब्जा गर्नको लागि ट्याक्टिकल एक इयरमा कतिवटा देशलाई कब्जा गर्ने त, त्यो स्ट्राटेजिकल गोलमा त, मिसनमा त हामीले त यति वर्षमा हामीले विश्वभरिका यतिवटा कन्ट्रीमा चौचा उत्पादन गर्ने भनेर चौधरी ग्रुपले प्लान बनाएको हुन्छ। ओके, अपरेसनल गोल भनेको डे टु डे गर्ने, डेली के काम गर्ने, तिमी कफी अफिसमा अथवा कुनै पनि अर्गनाइजेसनमा आज डेभरि के काम गर्ने लगायतका कुराहरू, र वर्कसँग रिलेटेड कार्य, डे टु डे वर्क कार्य सञ्चालनसँग सम्बन्धित गोललाई अपरेसनल गोल भनिन्छ। अर्को अन द बेसिस अफ टाइममा, टाइमको आधारमा पनि बाँडेको छ, लङ टर्म गोल, इन्टरमिडिएट गोल र सर्ट टर्म गोल। लङ टर्म गोल भनेको 5 माथि, ओके, 5 माथिसम्मको लागि बनाइने गोल भनेका लङ टर्म गोल हुन्,
र 1 इयर भन्दा माथि 5 इयर भन्दा मुनिको लागि बनाइने गोल इन्टरमिडिएट गोल सर्ट टर्म गोल भनेको 1 इयर भित्र पूरा गर्नका लागि बनाइएका गोलहरु सर्ट टर्म गोल एक एउटै एउटै हो त्यही क्लासिफाई मात्रै फरक हो प्याटर्न एउटै एउटै हो क्लासिफाई मात्रै फरक हो अब तिमीले हामीले पढ्नु पर्ने गोल बुझाइदिनुस् न हजुर प्र्याक्टिकल गोल प्रीवियस को के गरे हायरार्कीमा Tactical goal? Traditional goal. Traditional goal. कहाँ छ र traditional? Operational goal को माथि. Tactical, tactical. Tactical goal, tactical goal. T-R-A-C-T-I-C-A-L. Tactical भनेको नेपालीमा रणकौशल भन्छ. Tactical भनेको नेपालीमा के हो? रणकौशल. के भयो? मेरो त गाह्रो भयो नि र रन कौशल त किन धेरै लामो वर्ड रहेछ के ओके यो मान्छे जा अब यस्तो वर्ड पनि जान्दैन रन कौशल भनेको त्यसमा ट्याक्टिकलै जान कुरो बुझ्यो ल म पनि बुझ्यो बोल्नका लागि बोल्ने हैन के तिमीहरू तिमीहरूलाई म आज यो यो कुरा बोल्दा बोल्दै भन्छु मान्छेहरू दुई किसिमले बोल्छ एउटा बोल्नका लागि बोल्छ एउटा साँच्चैकै बोल्छ कि बोल दुइटै वर्डमा भनिसकेपछि त अब कि त हिन्दीमा भन् भन्नु पर्यो दुईवटा एउटा बोल्नका लागि बोल्छ एउटा साँच्चै नै राम्रो नियतिले बोल्छ बोल्नका लागि बोल्नुको मिनिङ अर्कै बुझिन्छ ल त्यही भएर नेपाली र इङ्ग्लिसमा भनेपछि पनि बुझिन लामो भयो भन्ने होइन बुझ्नेको बरु भोग्ने बुझ्नेसम्म बुझ्ने नत्र भोग्ने ल अब अर्को हामीले पढ्ने भनेको फिचर अफ इफेक्टिभ अर्गनाइजेसन गोल फिचर अफ इफेक्टिभ अर्गनाइजेसन आज मैले मोबाइलबाट फोटो खिचेर पठाइदिन्छु अहिले भोलिबाट म के गर्छु भनिसकेँ गोल्स फिचर अफ अर्गनाइज इफेक्टिभ अर्गनाइजेसन गोल इफेक्टिभ अर्गनाइजेसनको गोल सङ्गठनको उद्देश्यका विशेषता के हुन् त भनेको स्पेसिफाई र पहिला लेख्छु अनि भन्दैछु स्पेसिफाई भनेको के होला भन त तिमीहरूलाई आउँछ होला अलिअलि त स्पेसिफाई भनेको के त स्पेसिफाई भनेको आउँछ कि आउँदैन हेर त मैले तिमीलाई यो सोधेको छु किन सोधेँ आफै आफै विचार गरेर सजिलो वर्ड भरै सोधे होला स्पेसिफाई भनेको के त विशिष्ट भन्छ यसलाई नेपाली विशिष्टीकरण गर्ने भनेको स्पेसिफाई गर्ने भनेको विशिष्टीकरण गर्नु पहिला म यसलाई बुझाउँछु नेपालीमा संगठनात्मक लक्ष्य विशिष्ट हुनुपर्छ र लक्ष्यहरू निर्दिष्ट बनाउन यसमा सङ्गठनले प्राप्त गर्ने चाहेको कुरा चित्रण गर्नुपर्छ तिम्रो चाहना के हो जस्तै तिमीले भविष्यमा प्लान गर्ने त्यसको चित्रण गर्न सक्नुपर्छ म तिमीसँग जोडिदिइरहेको छु है विशिष्ट लक्ष्यले निम्नलिखित प्रश्नहरूलाई सम्बोधन गरेर कार्ययोजना बनाउन सरल गर्दछ भनेको उदाहरण हामीले के गर्न सक्छौँ भने एउटा कुनै पनि कुरालाई स्पेसिफाई गर्दै जाने के विशिष्टीकरण गर्दै जाने भनेको त्यो कुरामा दक्ष हुँदै जाने त्यो के हुनुपर्ने र एकदम कुरा चित्रण गर्नुपर्ने त्यसैसँग रिलेटेड हुनुपर्ने भन्ने कुरा हुन्छ यो अर्गनाइजेसन गोल पनि विशिष्ट हो किन नत्र विशिष्ट नभए किन गोल बनाउनु परेर ओके अर्को मेजरेबल भनेको मापन गर्न सकिने मेजरेबल अब म यसको इङ्ग्लिसमा पनि भनिदिन्छु पहिला त्यो उसको स्पेसिफाईको भन्दाखेरि द गोल मस्ट बी स्टेट क्लियरली यति हो तिमीले लेख जान्ने भनेको वास्तवमा यति हो धेरै भाषा मान्नु पर्दैन द गोल्स मस्ट बी स्टेट क्लियरली हुनुपर्छ र दे सुड नट बी भेग अर ओभर एम्बिसन बढी महत्त्वकाङ्क्षी भन्दा पनि विशिष्टलाई स्पष्ट हुनुपर्छ यसले भन्न खोजेको स्पेसिफाइड हेर मैले कमन वर्ड युज गरिरहेको छु याद गर मैले स्पेसिफाईमा दुईवटा वर्ड मात्रै युज गरेँ स्टेट क्लियरली मस्ट बी स्टेट क्लियरली तिमीहरूले इङ्ग्लिस एकदममा लेख्ने यसरी हो त्यो यत्तिकै म मनगणन त्यो तरिकाले लेख्नु हुँदैन भने मार्क्स आउँदैन पिओएममा धेरै स्टेट फेल हुन्छन् मैले तिमीलाई राम्रै भनेको छु दे सुड नट बी भेग यो भेग हुनु भएन एन्ड ओभर एम्बिसियस पनि हुनु भएन मस्ट अफ द इम्प्लोइ क्यान नट अन्डरस्ट्यान्ड भेग गोल अर्गनाइजेसनका धेरै कर्मचारीले भेग गोललाई बुझ्दैनन्
भेग वर्ड युज गरेर हुँदैन कि कमन गोल बनाउनु पर्छ र सबैको लागि राम्रो स्पेसिफाइड गोल बनाउनु पर्छ भन्छ अर्को मेजरेबल मापन योग्य भनेको यो संगठनात्मकलाई चाहिँ मापन योग्य हुन्छ लक्ष्य परिमाण र नगदमा मापन गर्न सक्नुपर्दछ परिमाणलाई परिमाण र नगदमा मापन गर्न सक्नुपर्दछ र मापन गर्न सकिने लक्ष्यहरूले नसकिने लक्ष्यहरूले संगठनको विगत र उद्योगको औसतसँग तुलना गर्न सक्छ भनेको अर्गनाइज गोल यत्तिकै बनाइँदैन गोल बनाउनका लागि त गोलको कुराहरू गरिरहेको छौँ मापन योग्य हुनुपर्छ भनेको विगतको हिस्ट्री के थियो अहिलेको हिस्ट्री के छ अर्को अर्गनाइजेसनको हिस्ट्री के छ अनुमान गर्ने हो नि त यसमा त मेजरेबल भनेको त अर्गनाइजेसन गोल मेजरेबल हुनुपर्छ भन्नुको मिनिङ पास्टको अर्गनाइजेसनको हिस्ट्री के थियो अघि मैले चौधरी ग्रुपको विनोद चौधरीको इक्जाम्पल दिएको थिएँ देखि आजसम्म उसले कतिवटा देशमा पुऱ्याएको छ त बाह्रवटा देशमा पुऱ्याएको छ हो त्यो भनेको त मेजरेबल थियो नि थिएन कति देशमा पुऱ्याएर कति देशमा भनेको नन मेजरेबल भयो क्या कुरो बुझ्यौ नि भनेको गोल भनेको मेजरेबल हुनुपर्छ मापन गर्न सकिने हुनुपर्छ यसले फोकस गरेको थियो मैले आज लेखेर यसरी लेख्न भ्याइनँ लेख्दाखेरि धेरै हल्लियो त्यही भएर भोलिबाट चाहिँ म पहिल्यै लेखेर दिन्छु भनिसकेको छु है एज अ फार अफ द तैपनि मैले नबुझ्ने भाषाले पढाएको छुइनँ दुइटै तरिकाले पढाएको छु इङ्ग्लिस नेपाली र ओड पनि एकदम कमन ओड युज गरिरहेको छु ताकि तिमीहरूलाई भेग नलागोस् एज फार पोसिबल अर्गनाइजेसन गोल सुड बी क्वान्टिटेटिभ मेजरेबल इन द टर्म्स अफ द नम्बर इन क्वान्टिटी यति लेख्न सके पुग्छ एक्जाममा तिमीहरूलाई यति मात्रै क्वेसन आउँदैन अगाडि जोडेर आउँछ वाट इज अर्गनाइजेसन अथवा वाट इज अर्गनाइजेसन गोल राइट डाउन द फिचर अफ द इफेक्टिभ अर्गनाइजेसन गोल भनेर आउँछ तिमीहरूले एउटैको लागि एउटा पाना त लेख्नु त पर्दैन ओके यसलाई लेख्न सक्छौ एज फार पोसिबल हेर है कसरी लेख्ने एज फार पोसिबल सकेसम्म अथवा सबै भन्छ के हुनुपर्छ अर्गनाइजेसन गोल सुड बी क्वालिटेटिभ मेजरमेन्ट क्वान्टिटेटिभ मेजरमेन्ट सरी है क्वान्टिटेटिभ मेजरमेन्ट इन टर्म्स अफ द नम्बर र मेजर नम्बर र क्वालिटी क्वान्टिटी कि यति जस्तै यसले के भन्न खोजेको भने कि जस्तै यतिवटा देशमा पुऱ्यायो भन्न सक्नु पर्यो अब यो त सबै कुरा नम्बरमा मात्रै काउन्ट गर्न सक्दैन कि केमा हुनु पर्यो क्वान्टिटीमा गुणस्तरमा जस्तै हामीले यति टन चाउचाउ बेच्यौँ यति कार्टुन चाउचाउ बेच्यौँ चौधरी ग्रुपको ब्रान्ड त मेन गरी चाउचाउ भनेर बुझिन्छ नि त ओके त्यही भएर मैले चाउचाउको इक्जाम्पल दिएको छु फेरि म्यामले चाउचाउको इक्जाम्पल दिनुहुन्न भने हामी बिजनेस पढ्दैछौँ बिजनेस प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्दैछौँ पिओएम पढ्दैछौँ अर्गनाइजेसन पढ्दैछौँ भनेको हामी सबै कुरा अर्गनाइजेसनसँग लगेर जोड्छौँ सबै कुरा केसँग लगेर जोड्छौँ बिजनेससँग लगेर जोड्छौँ अन्डरस्ट्यान्ड यस म्याम ओके ओके एक्सेप्टेड इन अर्को के छ भने यसलाई अर्को के लेख्छौँ भने एक्सेप्टेबल एक्सेप्टेबल लेख्छौँ के A C C E P T A B L acceptable and attainable acceptable and attainable मैले भने किताबबाट पढ्दा भन्दा यसरी पढ्दा इफेक्टिभ हुन्छ है किताबबाट पढ्दा तिमीले किताबमा धेरै पढ्छौ जति धेरै पढ्यौ तिम्रो दिमागमा कम क्याची हुन्छ जसले गर्दा यसरी पढ्यो भने राम्रै हुन्छ यसले के भन्छ भने यो एक्सेप्टेड एन्ड एटेनएबल भनेको एक्सेप्टेड भनेको त के गर्नु भन्छ तिमीहरूलाई थाहा छ है नेपालीमा भन त एक्सेप्टेबल भनेको स्वीकार्नु स्वीकार्नु र प्राप्त गर्नु भन्छ इङ्ग्लिसमा नेपालीमा बुझ्ने स्टुडेन्टलाई एक्सेप्टेबल भनेको स्वीकार्नु एन्ड एटेप्टेबल भनेको के हो प्राप्त गर्नु हेर है यसले के भन्छ भने सङ्गठनको लक्ष्य प्राप्त गर्न सकिने हुनुपर्छ लक्ष्य बढी महत्त्वकाङ्क्षी हुनु हुँदैन तर चुनौतीपूर्ण हुनुमा नै हुनुपर्छ मापन गर्न सकिने लक्ष्य कस्तो हुनुपर्छ एक्सेप्टेबल र प्राप्त गर्न सकिने मापन गर्न सकिने लोजदार सजिलै प्राप्त गर्न सकिने र यसको लागि पर्याप्त साधन र स्रोत र साधनको आवश्यक हुनुपर्दछ र प्राप्त गर्न नसकिने लक्ष्यहरू कागजमा मात्र सीमित रहन्छ हामीले भन्यौँ लक्ष्य के हुनुपर्छ भन्दा एक्सेप्टेबल र एटेनएबल भनेको प्राप्त गर्न सकिने र प्राप्त गर्न नसकिने भयो भने त योजना बनाएर राखे जस्तो मात्रै भयो नि कागजमा लेखेर राखिसके मात्रै भने सपनाको मल मात्रै भयो कागजको मल मात्रै भयो जसले गर्दा अर्गनाइजेसनमा गोल के हुनुपर्छ सबैले प्राप्त गर्न सकिने मार्क सबै एनालाइसिस गरेर निर्माण गरेको हुनुपर्छ अर्को टाइम बाउन्ड अर्को टाइम बाउन्ड छ हेर है रियलिस्टिक सरी अर्को भन्नुपर्छ त्यो रियलिस्टिक पनि छ हेर अर्को के छ रियल राई रियलिस्टिक रियलिस्टिक भनेको के त तिमीहरूलाई पनि थाहा छ होला रियलिस्टिक भनेको के हो भन त रियलिस्टिक भनेको के हो नेपालीमा के भन्छ रियलिस्टिकलाई यसलाई रिलेभेन्ट पनि भन्छ प्रासङ्गिक पनि भन्छ यसलाई रिलेभेन्ट पनि भन्छ
रहेर लिङ्कको टाइम सकियो म तिमीहरूलाई एकछिन पछि लिङ्क पठाउँछु है।